युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यो च्यानलबाट मैले तपाईँहरूलाई विभिन्न कम्पनीहरूको विषयमा पनि इन्फर्मेसन्स दिइरहेको छु। सेयर मार्केटसँग सम्बन्धित ट्रेनिङ तपाईँले प्लेलिस्टबाट हेर्नुहोस्, युट्युब च्यानलसँग सम्बन्धित ट्रेनिङ पनि प्लेलिस्टबाट हेर्नुहोस्, डिजिटल मार्केटिङ एफिलिएट मार्केटिङसँग रिलेटेड च्यानल भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। साथसाथमा विभिन्न इन्फर्मेसनसँग रिलेटेड भिडियो पाउनुहुनेछ। यो भिडियोमा चाहिँ म विशेष गरेर तिनवटा कुरा गर्नेछु। एउटा निफ्राकै विषयमा कुरा गर्नेछु। पछिल्लो समयमा निफ्राको विभिन्न कुराहरू पनि आइराखेको छ, अब यसमा लगानी गर्ने या नगर्ने भन्ने विषयमा पनि कुरा गर्नेछु। अर्को नेसनल हाइड्रो पावर एनएचपिसीको विषयमा पनि कुरा गर्नेछु भने एउटा कम्पनीको आइपिओको विषयमा कुराकानी गर्नेछु। सबैभन्दा पहिला आइपिओको विषयमा हामी कुरा गरिहालौँ। विशेष गरेर यो कालिन्चोक दर्शन लिमिटेडलाई चाहिँ आइपिओ निष्कासन गर्नको लागि धितोपत्र बोर्डले चाहिँ अनुमति दिएको छ। कम्पनीलाई बोर्डले कार्तिक 23 गते आइपिओ निष्कासन गर्न चाहिँ अनुमति दिएको छ। अब आइपिओ चाहिँ पछिल्लो समयमा नेपालमा आउने क्रम चाहिँ जारी नै रहेको छ, जुन चाहिँ एकदम राम्रो कुरा हो। कालिन्चोक दर्शन लिमिटेडलाई पनि आइपिओ निष्कासन गर्ने भएको छ। अब कम्पनीले सर्वसाधारणको लागि 12 करोड रुपियाँ बराबरको 12 लाख रुपियाँ सेयर निष्कासन गर्नेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ भने कम्पनीमा संस्थापकको 48 करोड रुपियाँ लगानी रहेको छ भने सर्वसाधारणलाई 12 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन पश्चात चाहिँ चुक्त पुँजी यो कम्पनीको 60 करोड रुपियाँ पुग्नेछ। र अब यो कम्पनीको आइपिओ पनि अब छिटै नै आउँदैछ, होइन? पछिल्लो समयमा हुन त कम्पनीको आइपिओ पर्न चाहिँ कमै पर्न छोडेको छ, तर हामीले भर्न पनि छोड्नुहुन्न, होइन? पर्न छोड्यो भनेर भर्न पनि हामीले छोड्नुहुन्न। पर्यो भने पनि राम्रै हुन्छ, नपर्यो भने पनि केही समस्या छैन, होइन? अब यो कम्पनीको आइपिओको लागि पनि तपाईँ तयार रहन सक्नुहुन्छ। अब अर्को कुरा गरौँ एनएचपिसीको विषयमा। एनएचपिसी नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको विषयमा चाहिँ कुराकानी गरौँ। एनएचपिसीले फेरि राइट सेयरको लागि पहल गर्दैछ, त्यो कारणले गर्दाखेरि पछिल्लो समयमा एनएचपिसीको प्राइस पनि बढ्न पनि थालेको छ। अहिले 204 रुपियाँ तपाईँले देख्न सक्नुहुन्छ एनएचपिसीको, र यसको पेट अफ क्यापिटल पनि राम्रै रहेको छ। अहिलेसम्ममा 52 विक्सको हाई हेर्ने हो भने यो कम्पनीको सेयर प्राइस 460 रुपियाँ अहिले छ भने सबैभन्दा लोएस्ट भनेको 180 आइपुगेको देख्न सकिन्छ। र इपिएस हेर्नुहुन्छ भने अब अहिलेको अवस्थामा गएको फोर्थ क्वार्टरको रिपोर्ट अनुसार त माइनसमा देख्न सकिन्छ, र भर्खरको रिसेन्ट रिपोर्ट अनुसार चाहिँ प्लस 1 निकालेको छ। पी रेसियो पनि माइनसमा छ, रिटर्न अन इक्विटी पनि माइनसमा छ, बुक भ्यालु 100 रुपियाँ नै भन्दा पनि भयो, होइन? यो कम्पनीको र यसमा अब लगानी हेर्ने हो भने पब्लिक होल्डिङ चाहिँ जम्मा 20% छ भने प्रमोटर होल्डिङ 80% तपाईँले देख्न सक्नुहुन्छ। एक हिसाबमा पब्लिक होल्डिङ कम हुनु चाहिँ राम्रै कुरा हो, होइन? प्रमोटर होल्डिङ जति धेरै भयो उति कम्पनी राम्रो पनि हुन्छ। भन्नुको मतलब अलिकति लगानीकर्ताहरू डराउनु पर्ने अवस्था चाहिँ छैन। जब चाहिँ प्रमोटरहरूले आफ्नो कम्पनीको सेयरहरू बेच्न थाल्छ, बेचेर निस्किन्छ, त्यसपछि सम्पूर्ण ऊ चाहिँ पब्लिकमा गयो भने चाहिँ अलिकति जोखिम हो कि भन्ने कुरा पनि हेर्नुपर्छ। हुन त एनएचपिसी अहिलेको अवस्थामा त्यति पोजिटिभ त छैन, तर पनि अब एनएचपिसीले चाहिँ राइट सेयरको प्रक्रिया चाहिँ अगाडि बढाएको हामीले देख्न सक्छौँ। र एनएचपिसीले कति राइट सेयर निष्कासन गर्दैछ त भन्ने विषयमा कुरा गर्ने हो भने यहाँ सायद न्युज पनि तपाईँले देख्न सक्नुहुन्छ होला, होइन? एनएचपिसीले चाहिँ गएको कार्तिकको 22 गते चाहिँ धितोपत्र बोर्डमा चाहिँ निवेदन दिएको छ, र यो कम्पनीले चाहिँ अब 50% राइट सेयर चाहिँ विशेष गरेर राइट सेयर निष्कासन गर्न पाऊँ भनेर चाहिँ अनुमति चाहिँ मागेको छ, होइन? अब 50% राइट सेयरको लागि यो कम्पनीको सेयर किन्नु ठिक छ कि छैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहन्छ, है? अब यतिको त्यति धेरै महँगो सेयर छैन यो कम्पनीको, होइन? 180 किन्न सक्नेहरू अथवा अब यतिसम्मको प्राइसमा हामीले किन्दाखेरि त्यति फरक त नपर्ला कि भन्ने लाग्छ मलाई राइट सेयर खानको लागि। अब माथि 400, 500, 600 हुँदाखेरि पहिला पनि निष्कासन गर्न खोजेकै हो यसले, होइन? निष्कासन यसको राइट सेयर पहिला पनि आएकै थियो, होइन? हामीले हेर्न पनि सक्छौँ। अब यो अवस्थामा
अहिलेको अवस्थामा हामीले 50% को राइट सेयर खानको लागि किन्न ठिक छ कि छैन भन्ने विषयमा कुरा गर्ने हो भने चाहिँ त्यति साह्रै आत्तिनु पर्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। हुन त अब फन्डामेन्टल्ली अहिलेको अवस्थामा अलिकति विक त छ नै होइन, तर बिस्तारै बिस्तारै अब हाइड्रो पावरहरू पनि नेपालमा हाइड्रो पावर कम्पनीहरूको पनि बिस्तारै बिस्तारै क्रेजहरू चाहिँ बढ्दैछ होइन, बिजुली उत्पादन हुँदैछ, बिजुली बेच्दैछ भनेपछि भोलिको दिनमा यसको पनि फ्युचर नराम्रो चाहिँ छैन है, नराम्रो चाहिँ छैन फ्युचर। त्यो कारणले गर्दाखेरि अब यतिको प्राइसमा राइट सेयर यदि तपाईँलाई मनपर्छ भने राइट सेयरको लागि किन्दाखेरि त्यति फरक चाहिँ नपर्ला। हुन त म फेरि किन्नुहोस् नै त भन्दिनँ होइन, किन्नुहोस् नै चाहिँ भन्दिनँ है, यतिको प्राइसमा तपाईँको 50%सम्मको राइट सेयर खाँदाखेरि त्यस्तो फरक चाहिँ नपर्ला होइन। अब यो कम्पनीले बोनस देला यताउता गर्ला भन्ने भन्दा पनि होइन, तपाईँले अहिले यो घट्दो बजारमा किनेर होइन, लगभग लगभग अब हामी बजारको पनि अन्तिम चरणतिरै छौँ होइन, बजारको पनि हामी अन्तिम चरणतिरै छौँ, बजारको बियरिस होइन जुन घट्ने क्रम छ त्यो चाहिँ लगभग लगभग अन्तिम नै भन्दा पनि हुन्छ। अब यो भनेको भनेको अब अहिले तपाईँले 200 रुपियाँमा किनेर भोलिको आगामी बुलसम्म तपाईँले राख्नुभयो र भनौँ न होइन, अहिलेको 200 को प्राइस आगामी बुलमा 400-500 मात्रै पुग्यो भने पनि तपाईँलाई राम्रै प्रफिट हुन्छ एनएचपिएसीबाट। त्यो कारणले यतिको कम्पनीको राइट सेयर खाँदाखेरि अथवा यतिको प्राइसमा राइट सेयर 50%सम्मको राइट सेयर खाँदाखेरि त्यति घाटा नहोला। तर अब भोलि पर्सि कुरेर तपाईँले बस्ने होइन होइन, अब अलिकति फेरि अहिले अब यो 4%ले वृद्धि पनि भइसकेको छ, त्यो कारणले अलिकति अझै घटेको अलिकति वाचलिस्टमा राखेर रा, अझै योभन्दा तल घट्न पो सक्छ कि त्यो पनि तपाईँले याद गर्नुपर्छ होइन। राइट सेयरको लागि ठिक ठिकै छ है, यतिको चाहिँ यतिको प्राइसमा राइट सेयर खान सकिन्छ। अब आइपिओकै मूल्य बराबर नै त भयो नि, 100 रुपियाँ त प्लस भयो होइन, भोलि यो ल 460 को प्राइसलाई मात्रै यसले ब्रेक गर्यो भने पनि राम्रै प्रफिट हुन्छ होइन, यता राइट सेयरबाट पनि प्रफिट भयो, यता क्यापिटल गेनबाट पनि प्रफिट भयो। अब त्यसको लागि कम्तीमा आगामी बुलसम्म चाहिँ अलिकति कुर्न सकियो भने पनि राम्रै हुन्छ। अब अर्को कम्पनी रह्यो निफ्रा, निफ्राको विषयमा पनि केही कुराहरू आइराखेको छ। निफ्रा को कुरा गर्ने हो भने अहिलेको अवस्थामा एकदमै सस्तो छ निफ्रा होइन। निफ्रा भनेको नेपालकै सबैभन्दा ठुलो एउटा कम्पनी हो होइन, सबैभन्दा ठुलो एउटा जुन कम्पनीले चाहिँ एउटा इन्भेस्ट इन्फ्रास्ट्रक्चर क्षेत्रमा विशेष गरेर इन्भेस्टमेन्ट गर्ने सबैभन्दा ठुलो कम्पनी हो। त्यो कारणले निफ्राको पनि मार्केट प्राइस अब अहिले 194 छ, इपिएस पी रेसियो पनि ठिक ठिकै छ, बुक भ्यालु 108 छ। अब यसमा गभर्मेन्टको 10% लगानी छ, पब्लिकको 40% लगानी छ र प्रमोटरको चाहिँ के छ 60% लगानी छ। सरकारको लगानी भएको कम्पनीहरू एउटा त सुरक्षित मानिन्छ होइन। अब निफ्राको कुरा चाहिँ के छ भन्दाखेरि यो कम्पनीले ऋणपत्र निष्कासन गर्दैछ होइन। अब ऋणपत्र निष्कासन गर्दाखेरि अब यो ऋणपत्रमा आवेदन दिने कि नदिने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। अब तपाईँले निफ्राको सेयर अहिले एकदमै सस्तो छ र तपाईँले लङ टर्म सोच राखेर किन्दाखेरि त खासै फरक नपर्ला होइन, कतिले कतिजना त अब 700 को बेलामा पनि डुब्नु पनि भएको होला होइन। हाम्रो गल्ती चाहिँ के हुन्छ भने अब महँगोमा किनिन्छ होइन, महँगोमा किनेर डुबिराखिएको छ, तर सस्तो हुँदाखेरि त्यो कम्पनीहरूको सेयर एकुमुलेट गरेर आफ्नो प्रफिट मिनिमाइज आफ्नो लस मिनिमाइज गर्नेतिर चाहिँ हामी लाग्दैनौँ क्या होइन। अहिलेको अवस्थामा निफ्रा यतिको सस्तोमा त किन्दा त खासै घाटा हुन्छ जस्तो त मलाई त लाग्दैन होइन। 52 हप्ताको सबैभन्दा हाइएस्ट प्राइस भनेको तपाईँको 410 देख्न सक्नुहुन्छ होइन, त्योभन्दा अगाडि 700सम्म पनि पुगेको थियो। तर अब ल अहिले अब तपाईँले यो 200 रुपियाँमा किन्नुभयो,
200 रुपियाँमा किनेर तपाईँले भोलि अलिकति केही हाई प्राइस हुँदाखेरि 410 सम्म पुग्यो भने पनि, तपाईँले 700मै किन्नुभएको छ भने पनि, केही सेयरहरू छ भने त्यसले तपाईँको लसलाई केही न केही मिनिमाइज चाहिँ गर्न मद्दत गर्छ है। अब ऋणपत्रको कुरा छ यहाँनिर निफ्रामा, ऋणपत्रमा आवेदन दिने कि नदिने भन्ने कुरा छ। कतिपय व्यक्तिहरूको चाहिँ बुझाइ के छ भन्दाखेरि ऋणपत्र भनेको आइपिओ जस्तै हो भन्ने सोचाइ चाहिँ धेरैको रहेको छ, तर ऋणपत्र भनेको एकदमै फरक विषय हो है। ऋणपत्र भनेको चाहिँ कस्तो हो भन्दाखेरि, यो कम्पनीले तपाईँ हामीबाट चाहिँ पैसा उठाउने हो ब्याजमा, होइन ब्याजमा पैसा उठाउँछ। त्यसमा तपाईँले मिनिमम 25,000 लगानी गर्नै पर्छ। त्यो 25,000को तपाईँको वार्षिक ब्याज चाहिँ कति दिन्छ त यो कम्पनीले भन्दाखेरि, जम्मा समथिङ 7-7.5% कति कति तोकेको छ होइन। अब तपाईँले 25,000 लगानी गरेर यो कम्पनीको सेयर पाउने त होइन, सेयर पाउने होइन है। कतिले चाहिँ सेयर पाउँछ भन्ने कुरा बुझाइ हुन्छ धेरैको। त्यो कारणले तपाईँले 25,000 लगानी गरेर तपाईँले सेयर पाउने चाहिँ होइन। तपाईँले यो कम्पनीमा 25,000 लगानी गरेपछि यो कम्पनीलाई ब्याजमा पैसा दिएको बराबर हो, अथवा आफ्नो साथीलाई तपाईँले 25,000 रुपियाँ कसैलाई ब्याजमा चलाउन दिएको जस्तै हो है। त्यो कारणले यो ऋणपत्रको विषयमा धेरैले बुझ्नुपर्छ। र ऋणपत्रमा अब लगानी गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ म चाहिँ के भन्छु भने, 7% भनेको त धेरै नै लो रिटर्न हो होइन। नर्मल्ली पनि 11-12% हामीले अरू एफडीमा राखेर पनि रिटर्न पाइरहेछौँ भने 7% भनेको धेरै नै सस्तो हो र धेरै नै कम रिटर्न हो। त्यो कारणले ऋणपत्रकै लागि तपाईँले अब यो कम्पनीको ऋणपत्रमा आवेदन दिने भन्ने कुरा चाहिँ तपाईँले नगर्दा नै राम्रो हुन्छ होला होइन। कसैलाई ब्याजमा दिँदाखेरि पनि नर्मल्ली 10-12% आइराख्छ भने, अब यो कम्पनीको ऋणपत्रमा लगानी गरेर 7% भनेको त धेरै त होइन है। अब अर्को भनेको, ऋणपत्रमा कति वर्ष लगानी गरिन्छ भन्दाखेरि, नर्मल्ली 7-10 वर्ष लगानी गर्नुपर्छ होइन। त्यो कारणले निफ्राको ऋणपत्र आउँदैछ आउनु चाहिँ है। तर अब ऋणपत्रमा तपाईँलाई अब ठिक लाग्छ मनपर्छ भने त तपाईँको चोइस गर्न सक्नुहुन्छ, बट ऋणपत्रको लागि चाहिँ तपाईँले यो कम्पनीमा ऋणपत्रमा आवेदन चाहिँ नदिँदा नै राम्रो हुन्छ है। अब अलिकति लङ टर्मको लागि निफ्रालाई सोच्ने हो भने त, अब अहिले एउटा हिसाबमा हेर्ने हो भने सस्तो प्राइस पनि छ होइन, धेर थोर किनिराख्दा त खासै फरक पनि नपर्ला। अब कतिजनाको त आइपिओहरू पनि छ होइन, अब आइपिओ हुनेहरूले फेरि कस्तो गर्न सक्छ भने त्यसको ऋणपत्रमा लगानी गर्ने कुराहरू पनि होला होइन। तर लगानी गरेर तपाईँलाई रिटर्न राम्रो छ कि छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। यसको रिटर्न त्यति राम्रो छैन है, ऋणपत्रमा लगानी गर्नु त्यति ऊ छैन। त्योभन्दा राम्रो त अरू तपाईँले एफडीमा अथवा अन्य कहीँ राख्नुभयो भने पनि तपाईँले राम्रो रिटर्न चाहिँ पाउनुहुनेछ है। थ्याङ्क यू सो मच।